नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज खाफले। जंगबहादुर राणाका पालामा बनेको 165 वर्ष पुरानो मुलुकी ऐन प्रतिस्थापन गर्दै आज शुक्रबार अर्थात् भदौ 1 गतेदेखि नयाँ मुलुकी संहिता लागू भएको छ। नयाँ ऐनका विद्यमान व्यवस्थालाई लिएर चर्को सार्वजनिक बहस सुरु भएको छ। तत्कालीन श्री 3 जंगबहादुर राणाको पालामा विक्रम सम्वत 1910 सालमा बनेको मुलुकी ऐनलाई मुलुकी देवानी संहिता ऐन, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन कार्यान्वयनमा आएको छ भने केही नेपाल कानुन संशोधन एकीकरण समायोजनसँगै खारेजीमा परेका छन्। अघिल्लो सरकारले गरेको प्रयास, कानुनको मस्यौदा निर्माणका क्रममा विभिन्न समितिले गरेको पहलको परिणाम, कार्यान्वयनमा आएको नयाँ कानुन लागू भएसँगै प्रेस, चिकित्सक, सुरक्षा निकाय तथा केही जातीय र लैङ्गिक प्रश्नमा बहस सुरु भएको छ। तर सरकारले उत्पन्न असन्तुष्टि सम्बोधन गर्दै जाने प्रतिबद्धता भने जनाएको छ। नागरिकका दैनिकीसँग प्रत्यक्ष जोडिने र सरोकार राख्ने ऐन कार्यान्वयनका लागि छुट्याइएको झण्डै 1 वर्षसम्म हुन नसकेको बहस अहिले अन्तिम समयमा सुरु भएको छ। लामो बहस र छलफलपछि बनाइएको नयाँ कानुनमा पारिवारिक, आर्थिक, सामाजिक, मुलुकको शान्ति सुरक्षासँग जोडिएका धेरै विषयलाई फराकिलो दायरामा व्याख्या गरिएको छ। नयाँ कानुनमा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, जथाभावी घर निर्माण लगायतका विषयलाई कसुर ठहर गर्दै कारबाही हुने व्यवस्था गरिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ संयोजकत्वको कार्यदलले फौजदारी कार्यविधि सम्बन्धी कानुनको मस्यौदा अनि खिलाराज रेग्मी नेतृत्वको कार्यदलले मुलुकी देवानी संहिता सम्बन्धी मस्यौदा 2 वर्ष लगाएर तयार पारी तत्कालीन सरकारलाई बुझाएको थियो। सोही मस्यौदालाई अन्तिम रूप दिई सरकारले व्यवस्थापिका संसदमा पेश गरेपछि लामो छलफल गरेर यो कार्यान्वयनमा ल्याइएको हो। तर पनि छलफल र बहसका क्रममा नसुनिएका असन्तुष्टि अहिले सङ्गठित रूपमा सुनिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भने ऐन तयार भएर कार्यान्वयनका लागि 1 वर्षको समय समेत छुट्याइएकाले अहिले केही समूहले गरेको विरोधको कुनै अर्थ नरहेको प्रश्न पारिराखेका छन्। ऐन कार्यान्वयनका क्रममा आइपर्ने व्यवहारिक कठिनाई विधिसम्म ढङ्गले सम्बोधन गर्न तयार रहेको सरकारले प्रश्न पारेको छ। अब अहिले यो ऐनसँग सम्बन्धित संशोधनको प्रस्तावहरू चाहिँ प्राविधिक विषयहरूमा रहेका कमीहरूलाई मात्रै करेक्सन गर्ने गरी संशोधन राखिएको छ मात्रै छ। मूलभूत रूपमा विषयहरू हिजो सहमतिले बनेको हुनाले त्यसलाई चलाइएको छैन र अहिले चिकित्सक क्षेत्रको जुन कुरा छ त्यो धारा अहिलेको संशोधनमा हामीले चलाएका छैनौँ। अब त्यो नचलाए पनि कार्यान्वयन हुने मितिको नजिक आएपछि उहाँहरूलाई अवगत भयो र त्यो विषय उठान गर्नुभएको छ। समाजमा उठेका हरेक कुराहरूलाई सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्छ। त्यसको विधि प्रक्रियाभित्रबाट नै समाधान गर्ने खालको दृष्टिकोण हामीले लिएर अगाडि बढ्छौँ। शुक्रबारदेखि कार्यान्वयनमा आएको ऐन बनाउँदा संसदमा सभामुखको भूमिका निर्वाह गरेका तत्कालीन नेकपा एमालेका नेता सुभाष नेमुवाङले संविधान जारी भएपछिको सबैभन्दा महत्त्वपूर्ण कामका रूपमा यसलाई प्रयोग गर्नुपर्ने विकल्प नरहेको बताइरहेका छन्। ऐन कार्यान्वयनमा नेतृत्वदायी भूमिका खेल्ने न्याय क्षेत्र सम्बद्ध अधिकारीहरू पनि पारिवारिक, आर्थिक, सामाजिक, मुलुकको शान्ति सुरक्षासँग जोडिएका विषय नयाँ ऐनमा स्पष्ट रूपमा लेखिएको र कार्यान्वयनका लागि सबै तयारी पुरा भएको बताए। ऐन कार्यान्वयनमा नेतृत्वदायी भूमिका खेल्ने न्याय क्षेत्र सम्बद्ध अधिकारीहरू पनि पारिवारिक, आर्थिक, सामाजिक, मुलुकको शान्ति सुरक्षासँग जोडिएका विषय नयाँ ऐनमा स्पष्ट रूपमा लेखिएको अनि कार्यान्वयनका लागि सबै तयारी पुरा भएको बताउँछन्। जसमा धर्म परिवर्तन, दाइजो प्रथा, बहुविवाह, बलात्कार, जथाभावी घर तथा संरचना निर्माण लगायतका विषयलाई कसुर ठहर गर्दै कारबाही हुने व्यवस्था गरिएको छ। पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूका पनि केही सरकारका विषय होला, त्यहाँ केही कुराहरू शब्दले कानुन अलि जटिल छ, त्यसको व्याख्या भोलि अदालतले गर्ला। तर अहिले नै हामी हात्तीनी अथवा
हामीलाई अधिकार आयो भनेर हामी हौसिनी अवस्था हामीले गऱ्यौँ भने अवश्य पनि हामी कुनै कुरामा हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले पत्रकार बन्धुहरूले पनि यी कुराहरूलाई एउटा होसियारीपूर्वक कलम अगाडि बढाइदिनुभयो भने यो कानुनको प्रभावकारी कार्यान्वयनमा यहाँहरूको ठुलो सहयोग हुनेछ भन्ने म सर्वप्रथम निवेदन गर्न चाहन्छु। मुलुकी देवानी संहिताको मस्यौदा लेखनदेखि बहस अनि सुझाव सङ्कलनमा समेत सक्रिय भएका अधिकारीहरू 1 वर्ष अघि नै पारित भएको नयाँ कानुन प्रचारको कमीले गर्दा कार्यान्वयनको क्रममा सङ्कटमा पर्न सक्ने आशंका व्यक्त गरिराखेका छन्। तर पनि नयाँ कानुनले टाठा बाठालाई मात्र नभएर सबैको प्रतिष्ठाको सम्मान गर्ने उनीहरूको तर्क छ। नयाँ संविधान जारी भएपछि 165 वर्ष पुरानो मुलुकी ऐन समेत प्रतिस्थापन गरिनुले मुलुकमा सुशासन कायम हुने धेरैको आशा छ। विज्ञहरू भन्छन् ऐनमा भएका कमी कमजोरी अनि उठेका असन्तुष्टि सच्याउँदै नेतृत्वले कानुन कार्यान्वयनलाई प्राथमिकता दिएमा नयाँ ऐनले समाजलाई गतिशील बनाउन सक्छ। यसका लागि नेपाल प्रहरी लगायतको संयन्त्रले पनि अहिले तत्परता देखाइसकेको छ। हाम्रा चाहिँ कठिनाइहरू व्यवहारिक कठिनाइहरू छन् भन्ने कुराहरू बाहिर औपचारिक अनौपचारिक रूपमा पनि आएको छ र त्यो छ पनि। भर्खरै अघिल्लो वक्ताज्यूले जिल्ला न्यायाधीश वक्ताज्यूले जुन कुरा राख्नुभयो काठमाडौँको एउटा उदाहरणलाई दिएर भन्ने हो भनेदेखि यति किसिमको चाहिँ चुनौतीहरू छ भनेदेखि यही संहितालाई यही गुणस्तरीय रूपमा देशको प्रत्येक कुनामा हामीले सेवा पुर्याउनु पर्दाखेरि दूरदराज रहेको जिल्ला र स्थानहरूमा हामीले यसलाई कसरी यसलाई चाहिँ क्यारी आउट गर्छौँ त्यो चुनौती त यथार्थै कुरा हो। तर त्यो चुनौती छ भने हामीले पछाडि हट्न खोजेको होइन। हामीले चाहिँ हाम्रो व्यावसायिकता र हाम्रो इमान्दारिताका साथ हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ र आगामी दिनमा कार्यान्वयन गर्दै क्रममा गर्दै जाँदाखेरि कुनै किसिमको त्यस्तो किसिमको व्यवहारिक कठिनाइ आएको सन्दर्भमा कानुनको अथवा यो चाहिँ संहिताको मर्मलाई नमान्ने किसिमको कुनै किसिमको सुधारको गुन्जाइस छ भनेदेखि हाम्रो सुनवाई ढिलै भए पनि बिस्तारै हुँदै जाओस् र यहाँहरू सम्पूर्णको त्यसमा चाहिँ हामीलाई साथ सहयोग रहोस् भन्ने पनि म चाहन्छु। तर पनि मुलुकी ऐनको मस्यौदाकारहरू नै नेपाली समाजको वास्तविकतालाई समेट्न नसकेको, कतिपय ठाउँमा महिलामाथि बढी सजाय तोकिएको, बढ्ता यौन सम्बन्ध राख्ने 16 वर्षदेखि 18 वर्ष उमेर समूहका पुस्तालाई सम्बोधन नगरिएको अनि पैसावाल सङ्घ संस्थाको उक्साहटमा वैवाहिक बलात्कार जस्तो प्रावधान राखिएको भन्दै गम्भीर आशंका व्यक्त गरिराखेका छन्। नियमहरू न्यायावलीहरू निर्देशिकाहरू नभएको कारणबाट चाहिँ कार्यान्वयनमा चाहिँ केही अब कठिनाइ पनि हुन सक्दछ या छुट्टै चाहिँ यहाँ संस्थाहरू चाहिँ संस्थाहरू चाहिँ गठन गर्नुपर्नेमा त्यो गठन नभएको कारणबाट कहाँ दर्ता गर्ने के गर्ने कसले हेर्ने भन्ने अब त्यो चाहिँ जुडिसनको कुराहरू पनि आउने चाहिँ ठाउँहरू छ। नयाँ मुलुकी संहितामाथि डाक्टर, पत्रकार अनि प्रहरीको समेत गम्भीर आलोचना अनि असन्तुष्टि छ। प्रहरीले ठूलो आरोपमा कसैलाई समाउन नसक्ने अनि डाक्टरले पनि गलत गरेमा कारबाहीमा पर्ने नयाँ ऐनले व्यवस्था गरेको छ। सामाजिक दबाव र माग अनुसार ऐनले जबरजस्तीकरणीको दायरा भने निकै फराकिलो बनाएको छ। यस्तै जिल्ला अदालतले जन्मा कैदको सजाय टुङ्गो लगाउन नपाउने गरी प्रतिपादन गरिएको नयाँ फौजदारी न्याय सिद्धान्त नयाँ ऐनको महत्त्वपूर्ण उपलब्धि हो। यसअघि नै संसदले पारित गरेका मुलुकी अपराध संहिता ऐन, मुलुकी देवानी संहिता ऐन, मुलुकी देवानी कार्यविधि संहिता ऐन, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन अनि फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन करिब 1 वर्षसम्म सामाजिक बहसको विषय बनेन अनि सुरुबाटै अहिले विवादमा पर्यो। जनजनमा भिजिसकेको 165 वर्ष पुरानो मुलुकी ऐन प्रतिस्थापन भएको छ। आज उपरान्त नयाँ ऐनले न्याय सम्पादनमा मात्र होइन समाजका विभिन्न तह अनि तबकामा असर पार्नेछ। त्यसैले पनि सरकारवालाले ऐनमा भएका प्रावधानका विषयमा थरीथरीका टीका टिप्पणी अनि आलोचना गरिराखेका छन्। 2074 सालको असोज 30 गते तत्कालीन संसदबाट पारित भएको ऐन कार्यान्वयनमा आएपछि न्याय सम्पादनका क्षेत्रमा चुनौती थपिन सक्छ। किनकि नयाँ ऐनले फौजदारी न्यायका धेरै सिद्धान्तलाई भित्र्याएको छ, जुन विषय नागरिकसँग सरोकार राख्ने भए पनि नागरिक अहिले सुसूचित छैनन्।
नयाँ कानुनअनुसार यातना दिने, बेपत्ता पार्ने, गोपनीयता उल्लङ्घन गर्ने काम दण्डनीय ठहरिनेछ। गोपनीयताका सन्दर्भमा राखिएको प्रावधानलाई लिएर आम सञ्चारकर्मीले गम्भीर आपत्ति व्यक्त गरिराखेका छन्, जुन प्रेस तथा वाक स्वतन्त्रताको विरुद्धमा छ। प्रहरी, सेना वा अन्य अधिकारीबाट हिरासतमा लिए कुटपिट गर्ने गराउनेलाई 5 वर्ष कैद वा 50,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ ऐनको यो नयाँ व्यवस्था हो। व्यक्ति बेपत्ता पार्ने काममा संलग्नलाई 15 वर्षसम्म कैद अनि 5 लाख रुपियाँसम्म जरिवाना तोकिएको छ। बोक्सीको आरोपमा कुटपिट गर्ने, सामाजिक बहिष्कार गर्ने, रोजसल्लाह भएका बखत छाउपडीमा पठाउनेलाई पनि 3 महिना कैदको व्यवस्था ऐनमा गरिएको छ। सार्वजनिक क्षेत्रमा मसाल जुलुस गरेमा अब 6 महिनासम्म झ्यालखानामा बस्नुपर्नेछ। कुनै राष्ट्र सेवकलाई झुठा जानकारी दिएर कर्तव्यबाट विमुख गराएमा 1 वर्षसम्म कैद हुनेछ। यस्तै नयाँ प्रावधान अनुसार बदनियतपूर्ण अनुसन्धान वा अभियोजन गर्ने प्रहरी अधिकारी पनि अब 6 महिनासम्म कैदमा बस्नुपर्ने हुन्छ। जुवा खेल्ने अनि खेलाउनेलाई 3 महिना कैदको सजाय तोकिएको छ। कसैले गाई वा गोरु मारेमा 3 वर्षसम्म कैदको सजाय हुनेछ। खुल्ला रूपमा खसी, कुखुरा काट्नेलाई अब 1 महिना कैद हुनेछ। अर्थात् खसी, कुखुरा अथवा कुनै पनि बधजन्य वस्तु बधशाला बनाएर गोप्य रूपमा काट्नुपर्नेछ। बहुविवाह गर्नेलाई 5 वर्षसम्म कैद हुने सहित 3 वर्षदेखि 10 वर्षसम्म सजाय हुने कसुरलाई गम्भीर अनि 10 देखि जन्मकैदसम्मको सजाय हुने जघन्य कसुर जन्मकैद 25 वर्ष कैदको व्यवस्था लागू भएको छ। जनजनमा भिजिसकेको 165 वर्ष पुरानो मुलुकी ऐन प्रतिस्थापन भएको छ। आज उपरान्त नयाँ ऐनले न्याय सम्पादनमा मात्रै होइन, समाजका विभिन्न तह र तबकामा असर पार्नेछ। त्यसैले पनि सरकारवालाले ऐनमा भएका प्रावधानका विषयमा थरीथरीका टीका टिप्पणी र आलोचना गरिरहेका छन्। 2074 साल असोज 30 गते संसदबाट पारित भएको ऐन कार्यान्वयनमा आएपछि न्याय सम्पादनका प्रश्नमा देखिन सक्ने परिवर्तन, कार्यान्वयनका चुनौती र यसबाट समाजमा पर्ने असर लगायतका विषय जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज पनि हामी आजैदेखि कार्यान्वयनमा आएको नयाँ मुलुकी ऐनको विषय केलाइरहेका छौँ। मुलुकी ऐन जनजनलाई प्रभावित पार्ने कानुन हो, त्यसैले नयाँ कानुन बहसबारे आम नागरिकलाई पर्याप्त जानकारी दिन जरुरी छ। तर सरकारवालाको कमजोर भूमिकाका कारण करिब 1 वर्षको अवधि नागरिक सचेतनाका हिसाबले अपर्याप्त देखियो। तर पनि हरेक वर्ष भदौ 1 गते मुलुकी ऐन दिवस मनाइँदै आएको सन्दर्भमा सोही दिनबाट नयाँ मुलुकी ऐन कार्यान्वयनमा ल्याउनुको विकल्प पनि रहेन। तर नयाँ ऐन कार्यान्वयन नहुँदै ऐन संशोधन गर्नुपर्ने अवस्था आइसकेको छ। नमिलेका दफा, भाषागत त्रुटि, परम्परागत अवधारणा ऐनमा छुटेका छन्, जसलाई अहिले साना मसिना असन्तुष्टिले मलजल गरिराखेको छ। मुलुकभरि भएका यी समस्याहरू, अदालतमा आएका समस्याहरू सन्दर्भमा अध्ययन गरेर बाधा अड्काउ फुकाउन भनेर हामीले एउटा समिति गठन गरेका छौँ र यहाँहरू सबै अदालतमा हामीले त्यो परिपत्र पनि दिइसकेका छौँ। केही समस्या काम गर्दा समस्या आयो भने त्यो समितिमा यहाँले जाहेर गर्नुहुनेछ र समितिले त्यहाँ बसेर छलफल गरेर चाहिँ निकास दिनेछ र जहाँसम्म हाम्रो देवानी संहिता आउँछ पूर्ण सत्ताहरूको पूर्ण बैठकले चाहिँ त्यो बाधा पुर्याउने भन्ने चाहिँ कानुनी रूपमा ईश्वरको व्यवस्था गरेको स्थिति छ। र आजको दिनमा यहाँ अघि पनि वक्ताहरूले भन्नुभयो, वास्तवमा यो हाम्रो विशेष दिन भएको, हामीले सबैले चाहिँ पर्खिरहेको दिन भएको हुनाले हामीले सर्वोच्च अदालतबाट सम्पूर्ण अदालतहरूमा चाहिँ कार्यक्रम गरेर आफ्नो अवस्था परिस्थिति अनुसार कति जे जस्तो गर्न सकिन्छ गरेर कार्यक्रम गर्नु भनेर हामी परिपत्र गरिरहेका छौँ।
त्यही सन्दर्भमा मलाई आज यो काठमाडौँ जिल्लाले चाहिँ आमन्त्रण गरेर मैले यो कार्यक्रममा उपस्थित हुन पाएँ। यो ऐतिहासिक घडीमा चाहिँ म चाहिँ सहभागी हुन पाएँ। त्यसको लागि म व्यक्तिगत रूपमा चाहिँ म स्वयंलाई पनि खुसी लागेको छ। दुईटा कुरा हेर्नुहोस् यस सम्बन्धमा, यो कानुन कस्तो कानुन हो भने आजसम्म सैकड़ौं कानुन बनिया छ, त्यो कहीँ अन्तर्क्रिया पनि गरेका छैन, जनताभित्र गएको पनि छैन, जनताले कुनै प्रतिक्रिया दिया छैन। यो ज्यादै महत्त्वपूर्ण कानुन भएको कारणबाट यो मानिसको बिहानदेखि बेलुकीसम्मको व्यवहार र भुँडीमा भएका बच्चाको अधिकारदेखि मृत्यु उपरान्त पनि व्यवहारहरूलाई यसले कन्ट्रोल गर्न सक्छ भने यति महत्त्वपूर्ण कानुनमा अहिले जुन आइराखेका छन् विभिन्न किसिमका प्रतिक्रिया, यो स्वाभाविक हो। यसमा मान्छेले बुझ्न नसक्या एक दुईटा कुरा तपाईँ मार्फत के भन्छु भने, मुल्की ऐनलाई हामीले बेस लाइन राखेका छौँ। कसैले 70% हामीले लियौँ भन्छ, पर्सेन्टेजमा म भन्दिनँ 70 होला या 65 होला 60 होला, तर मोड कुराहरू अधिकतम कुराहरू हामीले पुरानो मुल्की ऐनबाट लिएका छौँ। नयाँ कुराहरू के लियौँ भने सर्वोच्च अदालतले बेला बेलामा विभिन्न नजिरहरू प्रतिपादित गरे, त्यो नजिरहरूलाई पनि हामीले कानुनको रूपमा मान्नु पर्ने कारणले गर्दाखेरि कानुनमा हामीले राख्यौँ। त्यसपछि आज आधुनिकतम समाजमा मान्छेको विभिन्न कुराहरू विभिन्न कामहरू परिवर्तन भइराखेको रहेछ र ग्लोबल समाजमा हामी बसेका छौँ भने संसारसँग पनि र कानुनी सिद्धान्तसँग पनि आबद्ध गर्नुपर्ने भएको कारणबाट यो सम्पूर्ण कुरा मिलाएर हामीले गरेका छौँ। आजदेखि यो कार्यान्वयनमा आएको रहेछ। कहीँ कुनै अप्ठ्यारो अवस्था आउँछ भने यो संशोधन नहुने कानुन होइन, यसलाई हामीले अप्ठ्यारा कुराहरूलाई सच्याएर पनि अगाडि बढ्नुपर्छ। यसको एक्जिक्युसन अगाडि नै हामीले हिउ कराई गर्नु हुँदैन। विक्रम सम्वत 2010 सालमा गठन भएको पहिलो कानुन सुधार आयोगले मुलुकी ऐन प्रतिस्थापनका लागि नेपाल दण्ड विधान 2012 बनाएको थियो। त्यो मस्यौदा विधान भारतीय अपराध संहिताका आधारमा बनेको थियो। त्यसैले पनि गतिशील समाजले पटक पटक मुलुकी ऐन परिवर्तनका लागि नैतिक दबाब दिइरहेको थियो। त्यसैको परिणाम नयाँ ऐन प्रचलनमा आएको छ, जसले 2046 साल यताका सरकारले हस्ताक्षर गरेका धेरै अन्तर्राष्ट्रिय सन्धि महासन्धिको अवधारणा स्वीकार गरेको छ। मानवाधिकारको प्रश्न, विभिन्न अपराध सम्बन्धी प्रावधान, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव, परिवर्तित समाजको आवश्यकता र मुलुकको संविधान र नजिरमा उभिएर नयाँ कानुन बनाउनुको विकल्प थिएन, जुन आजदेखि प्रचलनमा आएको छ। किनकि कानुन समाजका लागि बनाइन्छ र समाज अनुकूलको कानुन भएन भने समाजमा थरी थरीका द्वन्द्व निम्तिन्छन्। समाजमा हरेक आवश्यकता सम्बोधन र समाधान गर्नु कानुनको दायित्व हो। तर अहिले पहिलो दिनबाटै प्रश्न उठेको छ कि नयाँ मुलुकी ऐनले यो गतिशील र खुला समाजलाई थेग्न सक्छ त? विस्तृत बहस जारी राख्ने नै छौँ। आजका लागि पनि करेन्ट न्युजको समय सकियो। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।